हामी चाहिँ आज कडारी सुगी कुमार सङ्घ नेपाल उदयपुर कडारी नगरको आयोजनामा बलिभोग प्रथा बन्द गरौँ, पवित्र मन्दिरलाई पशुपन्छी काटमार गरी वधशाला नबनाऊ भन्ने अभियान लिएर यो जुन एनिमल डे छ त्यसको लागि चाहिँ हामी आज र्याली गर्दैछौँ यो कडारी भ्यालीमा। अबोध प्राणीको जीवन लिनु अघि आफ्नो जीवनलाई एकपल्ट निहालेर हेरौँ र सोचौँ उहाँहरूको जीवन पनि हाम्रो जीवन जस्तै हो भनेर एकपल्ट हामीले सोच्नु जरुरी छ। ह्याप्पी दसैँ सम्पूर्णमा।